यहाँनिर अहिले कफ टेस्ट र एक्सरे गर्न आएको थिएँ है। एक्सरे चाहिँ गऱ्यो, कफ टेस्ट चाहिँ उसको खकारै निस्केन। मैले चाहिँ मेरो बुढाको लागि चाहिँ टी सर्ट किनिदिएको छु है। यो चाहिँ यो छ ब्ल्याकमा। देखिए हमारे घर पे इतना सारा बच्चा प्रधानी भएर चाहिँ लान्छ फाक्सा खान्छ है। अन्ली 20 रुपिस। हेलो गाइज, गुड मर्निङ, वेलकम ब्याक टु माई च्यानल। तपाईँलाई स्वागत छ आजको मेरो न्यू भ्लगमा है। सो म चाहिँ रेडी भएर यहाँ चाहिँ ईसा भान्जी है, हामी दुईजना चाहिँ हस्पिटल गएको है। उसको चाहिँ आज टेस्टहरू छ, कफ टेस्टहरू छ अरे, ब्लड टेस्ट पनि छ, एक्सरे र कफ टेस्ट छ हो। सो त्यही जाँदैछु हामी, सालबारीसम्म जान्छु है, त्यही गराउँछु। सो त्यही हो आजको है। एकछिनमा बिहान आज म झन् छिट्टो उठेर पनि नानीहरूलाई ब्रेकफास्ट लन्च बनाइदिएर स्कुल पठाएर है रेडी भएर चाहिँ जाँदैछु। अब हामी अन्त भ्लग चाहिँ स्टार्ट गर्नु सकिनँ, सो अहिले गर्दैछु है। हाम्रो इच्छा चाहिँ एकदम अल्छिनी छ हो, बिमारी भन्छ। जति अल्छी मान्यो जिउलाई फ्रेस गराएन त्यति बिमारी हुन्छ होइन। पुरा अल्छिनी भएको छ हो, फोटो खिच्नु पनि मान्दैन, यो पक्र भन्नु पनि मान्दैन, त्यो पक्र भन्नु पनि बिमारी। कसको जिमी? याङ न्युलिन गएको होला नि त माइजू है। जति शरीरलाई मतलब फ्रेस बनाएन, अल्छी बनाए त्यति नै बिमारी हुन्छ हो। अब बिमारी नै छ, हस्पिटल घरमा सबै बिमारी नै छ। उसको मम्मी बिमारी, ऊ बिमारी, हामी चाहिँ जाँदैछ। सुनै छियै अमजलबाद बाप बोलता है तो फाड़ से वो देखलकै नहीं जलल का से नहीं बात करे। हाँ ओ हमरा से बात नहीं करे बात हामी चाहिँ पुच्का खाइसकेर अटो स्ट्यान्ड जाँदैछु हो, अटोमा जान्छ हो। पुरा पोल्यो, पिरो बढ्न आएको थियो। तिमीले मामाले भनेको छ कानबाट धुवा निस्क्यो भन्छ नि। यहाँनिर अहिले कफ टेस्ट र एक्सरे गर्न आएको थिएँ है। एक्सरे चाहिँ गऱ्यो, कफ टेस्ट चाहिँ उसको खकारै निस्केन। कफ टेस्ट गर्नु भनेको खकारै निस्केन भन्छ। अन्त चाहिँ बट्टा लिएर पुग्छु है, भोलि घरमा गएर बिहान गर्छ अरे। वासरुममा जाऊ र निकाल भनेको लाज लाग्यो अरे, निकालेन। हाम्रो त आउँछ त, कसरी आउँदैन तिम्रो चाहिँ। अब चाहिँ हामी डाइरेक्ट घर जाँदैछु है, भोक पनि लाग्यो पुरा। के खाने? यहाँनिर चाहिँ हामी होटेल आइरहेको छु है। मेरो चाहिँ यहाँनिर मोमो छ, अनि यहाँ चाहिँ छ फाक्साको चाउमिन है। यहाँ ईसाले चाहिँ फाक्सा चाउमिन खाँदैछ। प्रधानी भएर चाहिँ लान्छ फाक्सा खान्छ है। प्रधानीहरूले फाक्सा खान्छ। प्रधान भएर त फाक्सा खाँदैछ हो, म सुब्बा भएर त खाएको छुइनँ। खाउका मजाले खाऊ। सो अहिले चाहिँ हामी अघि नै सालबारीमा उसको टेस्ट गरिसकेर, काम सकेर, सालबारी ब्याङ्क पसेर है सकेर, अनि चाहिँ मैले मेरो हस्बेन्डको लागि यहाँनिर टी सर्ट किनिदिएको छु है, अघि यहाँ सुकुनामै। अनि 2टा टी सर्ट किनिदिइरहेको छु हो। तपाईँलाई म घरमा गएर देखाउँछु है कस्तो किनिदिएको छु भनेर। मेरो चोइस त लाउँछ मेरो बुढाले हो। के भन्छ, ऊ किनिदिनु पऱ्यो बिचरालाई हो। अन्त हामी चाहिँ चाउमिन खाएर दोकानमा पसेर चाउमिन, उसले चाउमिन, अन्त यो मैले मोमोहरू खाएँ। अन्त अहिले चाहिँ हामी आइसक्रिम खाँदै जाँदैछु माइजू भान्जी घर। कस्तो लाग्यो? अहिले चाहिँ हाँस्नु मात्रै भयो है, कसको कफै निस्केन हो। कफ टेस्ट गर्नु गएको, कसको कफै निस्केन। आयो हाँस भयो हो। अब भोलि गएर ल्याउनु भनेको छु उसलाई। अन्त हामी चाहिँ जाँदैछु है, मेरो बुढाको लागि किनिदिएको छु। आई थिङ्क मनपर्छ होला है, घरमा गएर देखाउँछु अब। सो मैले चाहिँ मेरो बुढाको लागि चाहिँ टी सर्ट किनिदिएको छु है। एउटा चाहिँ यो छ ब्ल्याकमा, पछाडि चाहिँ यस्तो छ डिजाइन, थाहा छैन लाउँदैन है। यो चाहिँ मलाई यसको कपडाको क्वालिटी एकदम राम्रो छ है, मलाई मन परेर किनिदिएको।
अनि यहाँ चाहिँ अर्को छ एउटा यो चाहिँ थाहा भएन लाउँछ लाउँदैन मन पर्छ पाउँदैन मेरो मैले पसन्दले किनेको है यस्तो कलरको छ यो चाहिँ पछाडि चाहिँ यस्तो छ उसले लगाएन भने बाहिर लगाइहाल्छ यो चाहिँ दुइटै किनेको छु हाँ सर हम 7 बजे आएंगे आलु 10 रुपियाँ आलु 10 रुपियाँ यहाँ चाहिँ माइजूले सब्जी किन्दैछ प्याज 20 रुपियाँ प्याज 20 टमाटर कति भैया टमाटर पनि 20 रुपियाँ 20 रुपियाँ अन्ली 20 रुपिस आउनुहोस् आउनुहोस् सब्जी गर्नुहोस् हामी चाहिँ एकछिन यहाँनिर गएको हो काम परेर सिलिन्डर ल्याउनु लागि ग्यासको माथि घर पठाइदिनु लागि सिलिन्डर सकियो नि त ए यही हो भाइ आउनु म त गएको ऊ स्कुटी लिएर जान्छु स्कुटीमा जान्छु म आउँदैछु म सिलिन्डर पुऱ्याउनु पर रोडमा जाऊ उसँग जाऊ न म आउँदैछु ल ऊ पर आउँदैछु म जाऊ म आउँदै जानु परेन है दादाले स्कुटीमा लगिदिनु भयो बाँधेर अनि म चाहिँ फेरि रिटर्न घर हुँदैछु यहाँनिर चाहिँ बानिजहरू साइन फुटबल खेल्दै रहेछ म चाहिँ घर आइपुगेँ देखिए हमारे घर पे इतना सारा बच्चा हाँ कुन टी शर्ट खै देखिन ओ माई गॉड कति हो पैसा 500 रुपियाँमा 5 माइजूकोमा छ माइजूको पैसा फल्छ याङ्नु हेलो भन्दै आज के हामी ईसाको खगरै निस्किएन छि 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 ब्याड ह्याबिट छि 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 अब 3 जना नानी चाहिँ भर्खर ट्युसनबाट आयो छि अल्छिनीहरू बाहिर हामीले चाहिँ भर्खर खाना खाइसक्यो है अन्त अब बिहान चाहिँ आज छिटो सुत्नुपर्छ नानीहरूको भोलि स्कुल लाग्छ हो अन्त बिहान उठेर चाहिँ ब्रेकफास्ट लन्च बनाइदिनुपर्छ नि त है मैले सो यति नै आजको भ्लग है म यहाँ एन्ड गर्छु होप तपाईँलाई यो भ्लग चाहिँ राम्रो लाग्यो भने चाहिँ है लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् अन्त बाई बाई गुड नाइट सी यु नेक्स्ट भिडियो